नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई नयाँ पाठ्यक्रम अनुसार सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 को एकाइ 2 मा रहेको पाठ 2 मा नेपालमा प्रचलित सामाजिक परम्परा र चलनको बारेमा थोरै कुराहरू जानकारी गराउन गइरहेको छु। हाम्रो देश नेपाल एउटा यस्तो देश हो सांस्कृतिक र भौगोलिक विविधताले सम्पन्न छ। नेपाल विविध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, रहनसहन तथा प्रचलनले भरिपूर्ण छ। हामी नेपालीहरूले पनि आफ्नो परापूर्व कालदेखि नै चलिआएको धर्म र संस्कृतिको जगर्ना गर्दै आएका छौँ। प्राचीन कालदेखि नै हालसम्म हामीले निरन्तर रूपमा नेपाली समाजमा चलिआएका केही प्रमुख सामाजिक परम्परा र प्रचलनको बारेमा यो भिडियोमा चाहिँ हामीले छुटकरीमा जानकारी दिने प्रयास गरेका छौँ। सुरु गरौँ गुठी प्रथाबाट। नेवारी समुदायमा प्रचलित एउटा महत्त्वपूर्ण परम्परा गुठी परम्परा हो। विशेष गरी यो शब्द लिच्छवीकालीन गोष्ठी भन्ने शब्दबाट आएको बुझिन्छ। लिच्छवीकालीन शब्द गोष्ठीबाट अपभ्रंश भएर गुठी भन्ने शब्द निर्माण भएको भनेर विश्वास गरिन्छ र यो परम्परा पनि लिच्छवीकालीन समयदेखि नै प्रचलनमा आएको भनेर विश्वास गरिन्छ। नियमित रूपमा पूजापाठ गर्नका लागि, जात्रा र चाडपर्व मनाउने उद्देश्यले यो चलनको सुरुवात भएको मानिन्छ। संस्कृतिको संरक्षण, धार्मिक सम्पत्तिको व्यवस्थापन र रेखदेख, जात्रा, जन्म र मृत्यु संस्कार आदिमा गुठीको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। गुठीले नेवारी समुदायको संस्कृतिको संरक्षण गरेको छ। गुठी प्रतिनिधित्व गर्ने घर मुलीलाई चाहिँ गुठियार भन्छन् भने गुठीको जो मुख्य व्यक्ति हुन्छन् उनलाई थकाली भनिन्छ। गुठीका गुठियारहरू बीच कामको बाँडफाँड हुन्छ। गुठी विभिन्न प्रकारहरूका रहेका छन्, जस्तै देवाली गुठी, छाना गुठी, सी गुठी। यिनीहरू विशेष नेवारी समुदायका प्रचलित गुठीका प्रकार हुन्। यिनीहरूका जिम्मेवारी फरक फरक हुन्छ। जस्तै कि देवाली गुठीले नेवार समुदायको कुल पूजामा विशेष जिम्मेवारी वहन गर्दछ भने साना गुठीले चाहिँ नेवार समुदायका मानिसहरूको मृत्यु पश्चात शवलाई घाटसम्म पुर्याउने गर्दछ। त्यसै गरी सी गुठीले चाहिँ त्यो मृत शवलाई चाहिँ अन्तिम संस्कार गर्ने जिम्मा लिएको हुन्छ। यसरी नै हेर्ने हो भने पनि गुठीले चाहिँ समूहमा काम गर्यो भने सबैजनालाई सहज हुने भन्ने सन्देश नै दिएको छ। हामी अर्को एउटा सामाजिक परम्पराको बारेमा कुरा गर्नेछौँ, भेजाको बारेमा। भेजा चाहिँ मगर समुदायमा प्रचलित एउटा परम्परा हो। मगर समुदायका सामाजिक लक्ष्य प्राप्त गर्ने उद्देश्यले सङ्गठित संस्थालाई चाहिँ भेजा भनिन्छ। यो परम्परामा ले चाहिँ धार्मिक, सामाजिक, सांस्कृतिक कार्यमा मगर समुदायका मानिसहरूलाई सहयोग गर्ने गर्दछ। सुरुमा मगर समुदायका मानिसहरू भेला भएर बैठक बस्छन् अनि त्यो बैठकबाट नै आफूहरूमध्येबाट एकजना प्रमुख चयन गरिन्छ। भेजाको प्रमुख चयन गर्ने व्यवस्था हुन्छ र भेजाको प्रमुखलाई चाहिँ मुखिया भनिन्छ। मुखियाले भनेअनुसार नै कामहरू सञ्चालन हुने गरिन्छ। सामाजिक, धार्मिक तथा आर्थिक क्रियाकलापहरू चाहिँ सञ्चालन हुने गर्दछ। जस्तै मगर समुदायमा के कस्ता मनोरञ्जनका कार्यहरू गर्ने, के कस्ता धार्मिकका कार्यहरू गर्ने, अनि खेतीपातीको बेलामा चाहिँ कहिले कसको घरमा खेतीपातीको कामहरू गर्नुपर्ने हुन्छ, त्यसको व्यवस्था मिलाउने काम चाहिँ भेजाको प्रमुखले गर्ने गर्दछन्। यसका साथै पुराना रीतिरिवाजहरूलाई यदि आवश्यक परेमा फेरबदल गर्नुपर्ने र पुजारीको छनौट गर्ने कार्य पनि भेजाले नै गर्दछ। हामी अर्को परम्पराको बारेमा कुराकानी गर्नेछौँ। अर्को परम्परा रहेको छ अर्म पर्म र पैँचो। यो अर्म पर्म र पैँचो नेपाली समाजमा ग्रामीण, विशेष गरी ग्रामीण भेगतिर एकदमै प्रचलित परम्परा हो। हाम्रो नेपाली समुदायमा खेतीपातीको समयमा सबै काम घरका परिवारले मात्रै समयमा नभ्याउने भएकोले छिमेकीको सहयोग माग्नुपर्ने हुन्छ भने छिमेकीको खेतीपातीको काममा पनि आफ्नो घरका सदस्यले गएर छिमेकीको घरमा गएर खेतबारीमा गएर सहयोग गरिदिनु पर्ने हुन्छ। त्यसरी नै
आलैपालो सहयोग गर्ने, खेतीपातीमा सहयोग गर्ने, काममा सहयोग गर्ने प्रचलनलाई चाहिँ पर्म भनिन्छ। त्यसै गरी ग्रामीण क्षेत्रमै प्रचलनमा रहेको अर्को परम्परा रहेको छ पैँचो। आफ्नो घरमा विभिन्न सामग्रीहरू कहिलेकाहीँ सकिएको हुन्छ। उदाहरणका लागि नुन, दाल, चामल वा तेल, यसरी कुनै सामान सकिएको अवस्थामा चाहिँ छिमेकीको घरबाट केही दिनका लागि सापट लिएर आउने र केही दिन पछाडि फेरि उति नै परिणाममा जति आफ्नो घरमा हामीले छिमेकीको कहाँबाट ल्याएका छौँ त्यति नै परिणाममा फेरि केही दिन पछाडि हामीले त्यही सामान चाहिँ फिर्ता गरिदिन्छौँ भने त्यसलाई चाहिँ पैँचो भनिन्छ। यो पनि ग्रामीण भेगमा निकै नै प्रचलनमा रहेको छ। टोल छिमेकमा यसरी मानिसहरू बीच सहयोगी भावनाको विकास हुने हुनाले यो प्रथाबाट सामाजिक एकता र सहयोग र सद्भाव कायम गर्न सहयोग पुगेको छ। हामी अर्को एउटा परम्पराको बारेमा कुराकानी गर्नेछौँ, ढिकुर परम्परा, ढिकुर प्रथाको बारेमा। यो चाहिँ विशेष गरी थकाली समुदायमा प्रचलित एउटा प्रथा हो। थकाली समुदायका मानिसहरूले सामूहिक रूपमा केही पैसाहरू पहिला जम्मा गर्छन्, सङ्कलन गर्छन् र आवश्यकताको अनुसार त्यही सदस्यहरूले नै पालै पालो त्यो पैसाहरूलाई चाहिँ चलाउने र ब्याजहरू पनि फिर्ता दिने, ब्याजसहित केही समय पछाडि फिर्ता दिने चलनलाई चाहिँ ढिकुर चलन वा ढिकुर प्रथाहरू भनिन्छ। यसरी लिएको रकममा चाहिँ ब्याज एकदमै कम हुने हुन्छ र विशेष गरी ग्रामीण भेगतिर जहाँ चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको कारोबार गर्न असम्भव हुन्छ त्यस्तो ठाउँमा चाहिँ यो ढिकुर प्रथाले निकै नै सहयोग गरेको छ। परम्परागत रूपमा चलिआएको यो ढिकुर प्रथाले थकाली समुदायमा सामाजिक एकता र सहयोग अभिवृद्धि गर्न सहयोग पुगेको छ। साथै परम्परादेखि नै चलिआएको यो प्रथाको संरक्षण गर्नु पनि हामी सबैको जिम्मेवारी हो। अब कुरा गरौँ अर्को प्रचलित सामाजिक परम्परा माइजनको बारेमा। माइजन विशेष गरी तराईका, मध्य प्रदेशका पूर्वी जिल्लाहरू जस्तै सप्तरी, सिराहा र महोत्तरी जिल्लामा विशेष गरी प्रचलनमा रहेको एउटा प्रथा हो। यो चाहिँ मुसहर, चमार, डोम, पासवान, महतो, यादव, सुडी, कुर्मी लगायतका जातिमा प्रचलित छन्। समाजमा शान्ति सुव्यवस्था कायम गर्न र जातीय कर्म चलाउन, समुदायमा वाद विवाद वा केही झगडाहरू परेको अवस्थामा त्यसलाई मिलाउनको लागि, विकासमा चाहिँ सबैजनाको सहभागिता जुटाउनको लागि र संस्कार अनुसार देवताको पूजा चलाउने तथा समुदायको मानिसलाई एक बनाउने कार्यमा माइजनले ठुलो भूमिका खेल्ने गर्दछ। माइजनले समुदायमा जन्म, मृत्यु, विवाह, संस्कारदेखि भोज भतेर सम्बन्धी निर्णयहरू सुनाउँछन्। माइजनको निर्णय अनुसार नै सबैले पालना गर्ने गर्दछन्, कामहरू गर्ने गर्दछन्। यसलाई समुदायमा कानुन सरह पालना गरिने भए तापनि कानुनले चाहिँ कुनै अधिकार दिएको छैन। समुदायको हित हुने तथा कसैको अहित नहुने गरी सामूहिक सल्लाह सुझावको आधारमा माइजनले आफ्नो निर्णयहरू सुनाउँछन्। यसरी माइजनले समुदायको हित, एकता, विकास र शान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। हामी अर्को एउटा परम्पराको बारेमा कुराकानी गर्छौँ, बडघर परम्परा। बडघर परम्परा पनि मध्य प्रदेशको पश्चिमी क्षेत्रमा विशेष गरी थारू समुदायको व्यक्तिलाई चाहिँ एउटा जनाउने शब्द हो। थारू समुदायमा प्रचलित परम्परा हो। विशेष गरी प्रत्येक वर्ष माघ 1 गते माघी पर्व मनाइसके पछाडि थारू समुदायबाट एकजना बडघर छानिन्छन् र उनले नै बडघरको प्रतिनिधित्व गर्छन्। निर्वाचनमा प्रत्येक घरबाट एकजना मतदाताले भाग लिन्छन् र उनीहरूबाट एकजना बडघरको प्रतिनिधि छानिन्छन्। गाउँ वा समुदायमा एकता कायम गराउन, जन्म, मृत्यु आदि संस्कार सम्पन्न गराउनको लागि र सामाजिक नियमको पालना गराउन थारू समुदायमा चाहिँ बडघरले नेतृत्व गर्नुहुन्छ।
बडघरको मुख्य जिम्मेवारी आफ्नो समुदायको हितको लागि चाहिँ काम गर्नु हो। बडघरले आर्थिक, सामाजिक, धार्मिक तथा प्रशासनिक गरी समुदायलाई व्यवस्थित तथा मर्यादित बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले बडघर थारू समुदायको लागि एकदमै सम्मानित मानिन्छ। हामी कुरा गरौँ अब एउटा अर्को प्रचलित सामाजिक परम्परा रोदीघरको बारेमा। रोदीघर गुरुङ समुदायको एकदमै प्रचलित परम्परा हो। रोदी घरमा चाहिँ आफ्नो परिवारको स्वीकृति पाएपछि युवा युवतीहरू रोदी घरमा भेला भई विभिन्न नाचगान गर्छन्, मनोरञ्जनको कार्यहरू गर्छन्। उनीहरूलाई रेखदेख गर्नका निम्ति त्यहाँनिर उनीहरूका अभिभावक पनि हुन्छन् र रोदी घरमा चाहिँ मनोरञ्जनका साथसाथै अब कार्यहरू भोलिपल्ट खेतबारीमा कसको कामहरू गर्नुपर्नेछ आदि कुराहरूको पनि छलफल हुन्छ। रोदी घरमा हुने भेटघाटले समुदायमा आपसी सम्बन्ध पनि बलियो बनाउँछ। आशा गर्दछु आजको भिडियोले तपाईँहरूलाई नेपालमा प्रचलित केही परम्पराहरूको बारेमा जानकारी दियो होला, बुझ्नको लागि केही सहयोग गर्यो होला। अब अर्को भिडियोमा भेट्ने पाछासहित अहिलेलाई बिदा माग्छु। धन्यवाद।